नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। थपिने कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड। एकै दिन थपिए 4,300 बढी संक्रमित। सक्रिय संक्रमितको संख्या 26,000 नाग्यो। नेकपाको पार्टी एकताले अझै पूर्णता पाउन सकेन। जनवर्गीय संगठन लगायतको एकता प्रक्रिया बाँकी। नेताहरू भन्छन् दुई अध्यक्ष बीचको दूरीले कुरा मिलेन। सरकार विदेशी पर्यटकलाई आउन दिने रणनीतिमा। पर्यटकीय चहल पहल भने शून्य। नेपाल घुम्न इच्छुकहरूले सोधपुछ गरिरहेको व्यवसायीहरूको भनाई। विश्व बैंकद्वारा दक्षिण एसियाको आर्थिक प्रतिवेदन सार्वजनिक। लाखौं दक्षिण एसियाली गरिबीमा धकेलिएको दाबी। नेपालको आर्थिक वृद्धि दर खस्कने अनुमान। र साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी महिला कविलाई। सटिक अभिव्यक्ति दिने लुइस ग्लक पुरस्कृत। फिनल्यान्डमा 16 वर्षीय किशोरी प्रधानमन्त्रीको पदमा। अब समाचार विस्तारमा। देशभर अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 4,364 जना कोरोनाका संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 18,473 जनाको पीसीआर परीक्षण गर्दा 1,561 महिला र 2,803 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै बिहिबार 2,085 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म कोरोना संक्रमितको कुल संख्या 98,617 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 590 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 26,684 जना रहेको छ। बिहिबार 2,675 जना डिस्चार्ज भएर घर फर्किएसँगै अहिलेसम्म निको हुनेको संख्या 71,343 पुगेको छ। सरकारले दशैंमा मठ मन्दिरमा पुजारीले मात्र पूजा गर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले भक्तजन मन्दिरमा जाँदा कोरोना संक्रमण जोखिम बढ्ने भएकाले पुजारीलाई मात्र पूजा गर्न आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै मन्दिरमा पुजारी मात्र उपस्थित भएर पूजा गर्ने व्यवस्था मिलाउन मन्दिर व्यवस्थापन, गुठी, मन्दिर समिति र स्थानीय प्रशासनलाई आग्रह गर्नुभयो। यस्तै उहाँले यस वर्ष दशैंमा पिङ पनि नहाल्न आग्रह गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पार्टी एकताको बाँकी काम चाँडै टुङ्ग्याउने समझदारी भएको छ। बिहिबार बालुवाटारमा झण्डै 3 घण्टा भएको छलफलमा 2 वर्ष पुग्दा पनि टुङ्गिन नसकेको पार्टी एकताको काम टुङ्ग्याउने विषयमा छलफल भएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओली र प्रचण्डबीच मन्त्री परिषद पुनर्गठन र राजदूत नियुक्ति लगायतको विषयमा पनि छलफल भएको हुन सक्ने अनुमान गरिएको छ। यसअघि भदौ 26 गतेको पार्टी सचिवालयको निर्णय अनुसार मन्त्री परिषद पुनर्गठन तयारी गरिएको छ। तर त्यस विषयमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच सहमति जुट्न सकेको छैन। नेपाल कम्युनिस्ट पार्टीभित्र नेताहरूको असन्तुष्टिका कारण पार्टी एकताले पूर्णता पाउन सकेको छैन। तत्कालीन एमाले र माओवादी बीच एकीकरण भएको 2 वर्षभन्दा बढी बितिसक्दा समेत एकताका बाँकी प्रक्रियाहरू टुङ्गो लाग्न सकेको छैन। दुई दलबीच 2075 जेठ 3 गते एकता भएको थियो। नेकपाका नेताहरूले यही असोजभित्रमा एकताका सबै काम पूरा गरिसक्ने बताए पनि अहिलेसम्म बाँकी प्रक्रिया टुङ्ग्याउने काम सुरु भएको छैन। असोज 6 गते बसेको पार्टीको सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई पार्टी एकताका बाँकी काम पूरा गर्ने गरी ठोस प्रस्ताव ल्याउन भने पनि 2 अध्यक्षहरू निष्कर्षमा पुग्न सक्नु भएको छैन। नेकपाका नेता सुभाष चन्द्र नेङमाङले 2 नेताका बीच दूरी बढेका कारण पार्टी एकताको कामले चाँडै पूर्णता नपाएको बताउनुभयो। रिपोर्टहरू तयार भएर कार्ययोजना बनेर त्यसपछि सचिवालय स्थायी कमिटीबाट सबै कुरा टुङ्गो लागेको छ।
त्यसैको आधारमा दुई अध्यक्ष सल्लाह गर्दै सहमति गर्दै अगाडि बढिराख्नु भएको। अब त्यो समयमै सबै कुरा टुङ्गोमा पुग्छ। अनि कामहरूको यही भन्ने भन्दा पनि धेरै कामहरू अझै गर्न बाँकी छ। धेरै कुराहरू अझै गठन भइसकेको छैन। उदाहरणको लागि विभागहरू पूर्ण भएका छैनन्, पूर्णता पाएका छैनन्। नेकपाका 22 जनवर्गीय संगठनका अधिकांशको एकता प्रक्रिया टुङ्गो लाग्न सकेको छैन। जनवर्गीय संगठनको समेत केन्द्र, प्रदेश र जिल्लामा टुङ्गो लागे पनि स्थानीय स्तरसम्म अझै एकता हुन सकेको छैन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश राजधानी राप्ती उपत्यकामा हुन सक्ने गैर कानूनी किनबेच तथा अतिक्रमण रोक्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। राजधानी र नामाकरणपछि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कर्मचारीलाई निर्देशन दिँदै मुख्यमन्त्री पोखरेलले गुरु योजनाको टुङ्गो नलाग्दासम्म नयाँ घर पनि बन्न रोक्नुपर्ने बताउनुभयो। सरकारले यसअघि दाङको राप्ती गाउँपालिका, गडवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 तथा अर्घखाँचीको शीतगंगा नगरपालिकाको वडा नम्बर 8 र 9 मा जग्गाको किनबेच र कित्ता काटमा रोक लगाइसकेको छ। कानूनी रूपमा जग्गाको किनबेच रोक लगाइसकेको भए पनि गैर कानूनी रूपमा किनबेच हुन सक्ने भएकाले रोक्न सरोकारवाला निकायलाई ध्यानआकर्षण गराउन मुख्यमन्त्रीले निर्देशन दिनुभएको हो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। काठमाडौँ र सिन्धुपाल्चोकलाई जोड्ने साकु फड्केश्वर बाहुनेपाटे सडकको बिहिबार शिलान्यास गरिएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाको साकुबाट सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका जोड्ने सडकको स्तर उन्नतिका लागि बिहिबार पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गर्नुभएको हो। शिलान्यासका क्रममा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जुनसुकै विकास निर्माणका काममा जनप्रतिनिधि तथा स्थानीयवासीले चासो राख्नुपर्ने र सम्बन्धित निकायलाई खबरदारी गरिनुपर्ने बताउनुभयो। पनि काम छिटो भयो भएन अनुगमन पनि गर्नुहोस्। अनि काममा अनुगमन गर्नुभयो भने मेरो अनुभव सुनाउँछु। एउटा 42 किलोमिटर मध्ये 21 किलोमिटरको बाटोमा मान्छेले चासो राख्दाखेरि त्यसको क्वालिटी खाल्डाको एउटै पनि भएन। अनि त्यो अर्को 21 किलोमिटरमा अहिले त चासो नराख्दाखेरि 5वटा खाल्डाबाट 20वटा खाल्डा भयो। तर सानो खाल्डो मात्रै भएछ, त्यति बिग्रिहालेको त होइन। त्यसो हुनाले चासो जनताले राखेपछि कति गिटी राखिएको छ, कति माटो राखिएको छ, कतिचोटि डोजर उडाइएको छ, कति तल दबाइएको छ। अनि त्यसको बिटुमिन भन्छन् कि त्यसलाई पिच गर्नका लागि, त्यो कालो पत्रै गर्नका लागि त्यसको क्वालिटी कस्तो छ। सडक निर्माणका लागि निर्माण कम्पनी रौतह बन्धन जेबीले जिम्मा लिएको छ। सडक बनाउनका लागि करिब 51 करोडको ठेक्का सम्झौता भएको शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठले जानकारी दिनुभयो। उहाँले यो सडक निर्माणपछि स्थानीयलाई आवत जावतका साथै उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन सहज हुने बताउनुभयो। स्तरीय बाटो बनाउनुपर्छ भन्ने हामी लाग्यौँ र यो बाटो निर्माणलाई गत साल चाहिँ 20 करोड रुपियाँ चाहिँ हामीले चाहिँ विनियोजित भएको थियो। गत साल ठेक्का लागेको थियो, तर विविध यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि कामहरू अगाडि बढ्न सकेन। यही बिचमा 20 करोडले मात्रै चाहिँ बाटो सडक सम्पन्न हुने भएको कारणले गर्दाखेरि यो थप चाहिँ यो चाहिँ बहुवर्षीय ठेक्कामा लगाउनुपर्छ भनेर हामी चाहिँ अब चाहिँ अर्थ मन्त्रालयको चाहिँ स्वीकृतिमा अहिले चाहिँ बहुवर्षीय ठेक्कामा अहिले थप चाहिँ 31 करोड चाहिँ अहिलेसम्म चाहिँ जम्मा 51 करोडको ठेक्का लागेको छ। र अब हाम्रो बाटो यो जसिमपुवाबाट मात्र होइन, हामी साँखुदेखि नै यो चाहिँ एउटा चाहिँ डिबिएम यो चाहिँ अब asphalt पिच चाहिँ हुँदैछ। यसले गर्दाखेरि यो चाहिँ निर्माण भइसकेपछि हामी यहाँका चाहिँ स्थानीय मान्छेहरू यो चाहिँ नाङ्लेबारी, जसिमपुवा, भोटेचौरदेखि लिएर मेलम्चीका मान्छेहरूलाई चाहिँ एउटा चाहिँ काठमाडौँ जानको लागि चाहिँ नजिकको ठाउँ पनि हुन सक्ने र यहाँका उत्पादनहरू, यहाँ दुधहरू भए, तरकारीहरू भए। सडक 13 महिनाभित्र स्तर उन्नति गरिसक्ने लक्ष्य लिएको छ। यो सडक निर्माण भएपछि सिन्धुपाल्चोकका बासिन्दालाई काठमाडौँ आवत जावत गर्न सहज हुनेछ।
सरकारले पदयात्रा र पर्वतारोहणका लागि विदेशी पर्यटकलाई आउन दिने भने पनि पछिल्लो समय पर्यटकहरू नेपाल आएका छैनन्। नेपाल आएपछि 7 दिनसम्म क्वारेन्टाइन बस्नुपर्ने व्यवस्थाका कारण विदेशी पर्यटकहरूले सोधपुछ गरे पनि बुकिङ भने नगरेको पर्यटन व्यवसायीहरू बताउँछन्। कोभिड महामारीका कारण करिब 6 महिना ठप्प रहेको पर्यटकीय चहलपहल अब बढ्न सक्ने अपेक्षा गरिए पनि विदेशी पर्यटकहरू नेपाल नआउँदा पुरानै लयमा फर्किन भने समय लाग्ने देखिएको छ। कार्तिक 1 गतेदेखि अन अराइभल भिसा खुल्ला गर्ने निर्णय सरकारले गरेको छ। तर पर्यटकहरू नेपाल आए पनि क्वारेन्टिनमा बस्नुपर्ने, पीसीआर परीक्षण गर्नुपर्ने लगायतका कारण सहजै नेपाल आउने वातावरण भने छैन। पर्यटन व्यवसायी सुदर्शन नेपालका अनुसार पछिल्लो समय पदयात्रा गर्न, पर्वत आरोहण गर्न र राफ्टिङ गर्नका लागि सोधपुछ गर्ने पर्यटकहरूको संख्या भने बढेको छ। हामीहरूलाई सेफ्टी प्रोटोकल के छ, कसरी बनेछ भनेर चाहिँ क्लाइन्टहरूको एउटा इन्क्वायरी आइरहेछ र स्पेसल्ली भनेको एडभेन्चरस टुरिस्टहरू जो चाहिँ आउने, ट्रेकिङ गर्ने, क्लाइम्बिङ गर्ने, राफ्टिङ गर्ने, एउटा टाइपको नेपालमा आउने जुन भोल्युम छ, जुन मास छ, उहाँहरूलाई चाहिँ नेपालबाट चाहिँ सेफ्टी प्रोटोकल नेपालले चाहिँ एउटा खालको प्रावधान बनाइदिएदेखि हामी नेपालमा चाहिँ आउँछौँ। अनलाइन भिजाको चाहिँ प्रावधान बनाइदिए अथवा अन एराइभल भिजा पाइयो भने चाहिँ नेपाल आउन हामी इन्ट्रेस्टेड छौँ भनेर इन्क्वायरी गरिरहेछ। आइएमई ट्राभल्सका प्रमुख कार्यकारी अधिकृत विनोद सापकोटाले पनि नेपालमा घुम्नका लागि तय भएको मापदण्डको विषयमा पर्यटकहरूले सोधपुछ गरिरहेको बताउनुभयो। तर अहिलेसम्म कुनै पर्यटकले नेपाल घुम्नका लागि टिकट बुकिङ गरि नसकेको उहाँको भनाइ छ। WHO ले जारी गरेको या सम्बन्धित देशले जारी गरेको हेल्थ प्रोटोकललाई फलो गरेर घुम्न जाने चाहने मान्छेहरू धेरै नै हुनुहुन्छ र हामीलाई पनि यसै सन्दर्भमा तिमीहरूको देशमा के कस्तो भइरहेछ, हेल्थ प्रोटोकल कसरी फलो भएको छ, इन्सुरेन्स कसरी कभर हुन्छ, अथवा हामी त्यहाँ आयो भने हाम्रै देशबाट इन्सुरेन्स गरेर आउनुपर्छ कि या त्यहाँ आएर पनि इन्सुरेन्स गर्न सकिन्छ कोरोना सम्बन्धी भन्ने खालका कुराहरूको सोधनी भएको छ। यद्यपि हामीलाई यहिले नै आउँछु या नोभेम्बरमा आउँछु या डिसेम्बरमा आउँछु भनेर बुकिङ नै सुरु भइसकेको अवस्था चाहिँ छैन, तर इन्क्वायरीहरू चाहिँ आउन लागेको छ। पर्यटकहरूले नेपाल आउन सोधखोज गरिरहे पनि आफूहरूले सरकारी मापदण्डका कारण चित्तबुझ्दो जवाफ दिन नसकेको व्यवसायीहरूको भनाइ छ। तर पनि सरकारले तोकेको मापदण्ड पालना गरेर पर्यटकलाई सेवा दिन आफूहरू तयार रहेको पनि व्यवसायीहरू बताउँछन्। ब्युरो रिपोर्ट, टिभी टुडे एचडी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम सलाउनेमाथि आक्रमण गर्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्न प्राध्यापक संगठनहरूले माग गरेका छन्। घटना भएको 3 दिनसम्म पनि अपराधी पक्राउ नपरेको भन्दै नेपाल प्रगतिशील प्राध्यापक संगठन र नेपाल राष्ट्रिय प्राध्यापक संगठनले तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै उपकुलपति धर्मकान्त बास्कोटालाई ज्ञापन पत्र पनि बुझाएका छन्। असोज 20 गते त्रिवी समाजशास्त्र विभागका उपप्राध्यापक सलाउनेमाथि सांघातिक आक्रमण भएको थियो। गैर आवासीय नेपाली संघको आयोजनामा आउँदो शुक्रबारदेखि दोस्रो विश्व ज्ञान सम्मेलन हुने भएको छ। कोभिड-19 महामारीका कारण संघले अनलाइन प्रविधिका माध्यमबाट सम्मेलनको आयोजना गर्न लागेको हो। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ। सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहित सरकारका उच्च अधिकारी र नेपाल तथा नेपाल बाहिर रहनुभएका विज्ञको सहभागिता रहनेछ। 25 भन्दा बढी देशका 100 भन्दा बढी प्रतिष्ठित विश्वविद्यालय अनुसन्धान केन्द्रबाट 300 भन्दा बढी प्रस्तोताको सहभागिता रहने जनाइएको छ। सम्मेलन आइतबारसम्म जारी रहनेछ। नेपाल विद्यार्थी संघ नेवी संघले अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकारलाई दबाब दिन भन्दै विरोध प्रदर्शन गरेको छ। नेवी संघले काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेवी संघका पूर्व महामन्त्री कुन्दनराज काफ्लेले गरिब जनताको पक्षमा आवाज उठाउने डाक्टर केसीको माग तत्काल सरकारले पूरा गर्नुपर्ने बताउनुभयो। उनले बोल्न पाउँदैन। आज गरिबको जनताको पक्षमा गोविन्द केसी अनसन बसिरहेका छन्। हामी सँगै हिँड्ने नेकपाका नेताहरूले पनि भन्नुहुन्थ्यो गोविन्द केसीको माग पूरा गर्नुहुन्छ भनेर। आज योगेश भट्टराई टुङ टुङ कराइरहनु भएको छ। युवा नेता हुनुहुन्छ, जनताको
गोविन्दको पक्षमा वकालत गर्यो भन्नुहुन्छ। आज गोविन्द केसीको माग किन पुरा भइरहेको छैन? आज गोविन्द केसीले केपी ओलीले जस्तो वामदेवलाई मन्त्री बना भनेको छैन। आज केपी ओलीले कम्युनिस्ट सरकारले वामदेवलाई कहाँ राख्ने, प्रचण्डलाई कहाँ राख्ने, कुन मन्त्रालय कहाँ राख्ने भनेर विवाद गरिरहेको वर्तमान सरकार। आज केपी ओलीले यो 7 प्रदेशमा हस्पिटल खोल, जनताका पक्षमा काम गर, स्वास्थ्य जनताले निःशुल्क गर, नत्र न्यूनतम तिरेर स्वास्थ्य गरा भनेर गोविन्द केसी आन्दोलनमा हुनुहुन्छ, आमरण अनसनमा हुनुहुन्छ। आज सरकार वार्ता तोड्ने बनाएको छ, तर बारम्बार सरकारले सम्झौता गरेको। विरोध प्रदर्शनमा विद्यार्थी नेताहरू विभिन्न ब्यानर सहित उपस्थित भएका थिए। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 0.6% झर्ने अनुमान विश्व बैंकले गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको दक्षिण एसिया स्तरीय अर्धवार्षिक आर्थिक प्रतिवेदनमा नेपालको आर्थिक वृद्धि दर खस्कने उल्लेख गरिएको हो। सरकारले भने चालू आर्थिक वर्ष 2077-78 मा 7% को आर्थिक वृद्धि हुने अनुमान गरेको छ। प्रतिवेदन अनुसार कोरोना महामारीको असर कायमै रहेका कारण औपचारिक क्षेत्रमा कार्यरत लाखौंले रोजगारी गुमाएका छन्, जसका कारण लाखौं दक्षिण एसियालीहरू चरम गरिबीमा धकेलिँदै गएका छन्। अब विश्व समाचार। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी कवि तथा निबन्धकार लुइस ग्लकलाई प्रदान गरिएको छ। बिहिबार द स्विडिश एकाडेमीले उहाँलाई सन् 2020 को साहित्यतर्फको नोबेल पुरस्कार दिने घोषणा गरेको हो। लुइसको जन्म सन् 1943 मा अमेरिकाको न्युयोर्कमा भएको थियो। उहाँका 12 वटा कविता संग्रह तथा अन्य पुस्तक प्रकाशित छन्। उहाँलाई सादा सौन्दर्यले व्यक्तिगत अस्तित्वलाई विश्वव्यापी बनाउँछ भन्ने अकाट्य काव्य आवाजको लागि यो पुरस्कार प्रदान गरिएको हो। फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिनले प्रधानमन्त्रीको पद एक दिनका लागि 16 वर्षीय एक किशोरीलाई सुम्पिनु भएको छ। मोरिनले किशोरीहरूको आवाज बुलन्द गर्नको लागि दक्षिण फिनल्यान्डको वास्कीमा रहनुभएकी 16 वर्षीय किशोरी आवा मुर्टोलाई एक दिनको लागि प्रधानमन्त्रीको कुर्सी सुम्पिनु भएको हो। उहाँलाई गर्ल्स टेक ओभर नामक अभियान मार्फत एक दिनका लागि प्रधानमन्त्री बनाइएको बीबीसीले जनाएको छ। यो अभियान विश्वका कयौं देशमा चलाइएको छ, जस अनुसार किशोरीहरूलाई राजनीतिक क्षेत्रमा एक दिनको लागि कदम राख्ने अनुमति दिइन्छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। थपिने कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड। एकै दिन थपिए 4300 बढी संक्रमित। सक्रिय संक्रमितको संख्या 26,000 नाग्यो। नेकपाको पार्टी एकताले अझै पूर्णता पाउन सकेन। जनवर्गीय संगठन लगायतको एकता प्रक्रिया बाँकी। नेताहरू भन्छन् दुई अध्यक्ष बीचको दूरीले कुरा मिलेन। सरकार विदेशी पर्यटकलाई आउन दिने रणनीतिमा पर्यटकीय चहल पहल भने शून्य। नेपाल घुम्न इच्छुकहरूले सोधपुछ गरिरहेको व्यवसायीहरूको भनाई। विश्व बैंकद्वारा दक्षिण एसियाको आर्थिक प्रतिवेदन सार्वजनिक। लाखौं दक्षिण एसियाली गरिबीमा धकेलिएको दाबी। नेपालको आर्थिक वृद्धि दर खस्कने अनुमान। र साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी महिला कविलाई सटिक अभिव्यक्ति दिने लुइस ग्लक पुरस्कृत। फिनल्यान्डमा 16 वर्षीय किशोरी प्रधानमन्त्रीको पदमा। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ
म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।